खुलेर सागर थापाको बारेमा जाने कुरा गर्न चाहनुभयो. सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट जाने उहाँ क्रियाशील हुनुहुन्छ होइन. उहाँले जाने बजारमा के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो, उहाँले भोग्ने कुरा हो, त्यसँग हामीलाई सरोकार भएन. उहाँको व्यक्तिगत कुरामा हामी जान्न चाहन्नौँ. तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि, कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा जाने पूर्ण संस्था हुनु पऱ्यो होइन. उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ. त्यससँग चाहिँ हामीलाई सरोकार छैन. कानुनले व्यवहारले ज जसँग उहाँले गर्नुभएको छ त्यो उहाँहरूको कुरा भयो. तर उहाँको सन्दर्भमा संस्थागत रूपले चाहिँ उहाँ हामीसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ विज्ञप्ति निकालिसक्यो. महासङ्घले पनि तपाईँको चाहिँ यो सागर थापा हामीसँग रिलेटेड छैन भनेर भनेर विज्ञप्ति निकालिसके पछाडि, यदि सागर थापाले चाहिँ लोगो दुरुपयोग गर्दै अथवा धर्मका नाममा ठगी गर्दै अथवा तपाईँको चाहिँ म चाहिँ विश्व हिन्दू युवा सङ्घको हुँ होइन अथवा विश्व हिन्दू युवा सङ्घ मेरो हो अथवा चाहिँ विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पैसा ले अथवा विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पाल त्यस्ता खाला कुनै पनि गरेको छ भने होइन, त्यसमा तपाईँहरूले अथवा कसैले पनि हामीलाई जानकारी गराएर यदि एभिडेन्स दिन्छ भने हामी सागर थापालाई कारवाहीको लागि अगाडि बढाइदिन सक्छौँ. किन सक्छौँ त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घले आजसम्म संस्था चलाउनुको लागि अथवा संस्थालाई समृद्ध बनाउनुको लागि भने कसैसँग दुई रुपियाँ पैसा लिएको आजसम्म रेकर्ड छैन होइन. किन भन्दा विश्व हिन्दू युवा सङ्घमा हामी जस्ता अभियन्ताहरूले जागिर खाएर थोरै थोरै पैसा जम्मा गरेर आज हामीले कार्यक्रम गरिरहेका छौँ. वसन्तको हामी माथि चाहिँ मृगस्थलीमा कार्यक्रम गरिरहेको अवस्था छ. त्यो कारणले गर्दा कोही व्यक्ति आउँछ अनि धर्मको नाममा तपाईँ चाहिँ पैसा ठग्दै खाँदै गर्छ भने यसमा तपाईँ चाहिँ विश्व हिन्दू युवा सङ्घले चुप लगाएर बस्ने अवस्था चाहिँ हुँदैन. तपाईँले गरेको प्रश्नको उत्तर यही नै हो. र तपाईँको चाहिँ सागर थापा विश्व हिन्दू युवा सङ्घले विशेष गरी नेपालमा सम्पूर्ण नीतिहरू, शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति र राजनीति समेत मौलिकतामा आधारित अथवा पूर्वीय दर्शनमा आधारित हाम्रो जो दर्शन छ यसमा आधारित भएर जाने हामी जान सक्यौँ भने नेपालको समृद्धि र शान्ति मात्रै होइन संसारमै शान्ति स्थापना गर्ने कुरामा हामीले भूमिका निर्वाह गर्न सक्छौँ भनेर भनिएको छ. हामीले जाने आदर्श मान्ने नेपालको एउटा ठुलो सन्त हुनुहुन्थ्यो सिद्ध पुरुष योगी नरेन्द्रनाथ. उहाँले के भन्नुभएको छ त भन्दाखेरि, यो चाहिँ ओमले बमलाई पानी पानी बनाउन सक्छ भनेर भन्नुभएको छ. हामीले अस्ति जाने अमेरिकाको राष्ट्रपतिले व्हाइट हाउस अगाडि शान्ति स्वस्ति वाचन गराएको देख्यौँ. संसारभरि अहिले 42 भन्दा बढी संस्कृतका विश्वविद्यालयहरू चलिरहेको छ. उनीहरूले रिसर्च गरेर हाम्रो ज्ञानबाट आविष्कारहरू गरिरहेको छ र हामीलाई चाहिँ यहाँ आगो लगाउन पठाएर क्रान्तिकारी बन्न लगाए. त्यसैले अब हामी चाहिँ के भन्न चाहन्छौँ त भन्दाखेरि, हाम्रो जो ज्ञान थियो त्यो ज्ञानलाई चाहिँ हामीले उत्खनन गर्नुपर्छ. त्यसका लागि हामीसँग 7 त विश्वविद्यालयको कुरामा त कन्सेप्ट छ. जस्तो पूर्वमा जाने हामीले मुन्दुम विश्वविद्यालय स्थापना गर्ने भनेका छौँ. मुन्ने मनाया किराँतीहरूको जाने शक्ति के हो भन्ने कुरा, अब आज गोर्खालीको नामले संसारभरि जाने शान्ति सुरक्षा आज पनि विभिन्न देशका सेना प्रहरी निजी प्रतिष्ठान चाहिँ देखि लिएर धेरै ठाउँमा जाने स्विमिङ पुलदेखि डिस्को थेकसम्म चाहिँ नेपालीहरूले जाने सुरक्षा दिइरहेको अवस्था छ. त्यसको लागि चाहिँ गोर्खालीको शक्ति के थियो त भन्दाखेरि, किराँतीको शक्ति के थियो त भन्ने कुरो त्यो मुन्दुम विश्वविद्यालयले स्थापना गर्नेछ. हामीले गोरक्षनाथको विश्वविद्यालय स्थापना गर्न खोजेका छौँ. गोरक्षनाथ भनेको शिवको चाहिँ पहिलो अवतार, जहाँ चाहिँ योगको आविष्कार, आयुर्वेदको आविष्कार, तन्त्रको आविष्कार, हाम्रो जाने यो के भन्छ यसलाई जाने मूर्तिकला जाने जो जाने छ, यो टाइपको जाने जुन वास्तुकला जाने छ, यो यी सबै सहितको जाने गोरक्षनाथ विश्वविद्यालय भनेको छौँ. त्यसै गरी कर्णालीमा जाने हामीले मूर्ति कारखाना स्थापना गर्नुपर्छ भनेर भन्यौँ. किन भन्दाखेरि, आजभन्दा जाने 700-800 वर्ष अगाडि यहाँबाट जाने 80 कलाकारको टिम लिएर अरण्यको चिन बनाउन जानुभएको थियो. त्यो हाम्रो इतिहास हो. त्यो कला आज पनि हामीसँग जीवित छ भक्तपुर, ललितपुर, काठमाडौँ लगायतका ठाउँमा. भनेपछि हाम्रो कुनै पनि विद्यालय या विश्वविद्यालयमा त्यो पाठ्यक्रम त राखेको छैन. भनेपछि ढुङ्गालाई डलरमा परिवर्तन गर्न सक्ने तागत हामीसँग छ. शास्त्रले के भनेको छ त भन्दाखेरि, ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेको छ. हामीसँग ढुङ्गा पनि छ, देवता पनि छन्. भनेपछि मूर्ति कारखाना स्थापना गरेर त्यसबाट चाहिँ साना चाहिँ कोठामा राख्ने पूजा गर्ने मूर्तिदेखि लिएर गार्डन चौरामा राख्ने ठुल्ठुला मूर्तिसम्म हामीले चाहिँ बनाउन सक्यौँ भने हाम्रो ढुङ्गालाई डलरमा कन्भर्ट गर्न सकिन्छ. यो पद्धतिमा हामी जाँदाखेरि राष्ट्र समृद्ध बन्न सक्छ भन्ने अभियानमा यो देशको चाहिँ आमूल परिवर्तन गर्ने, यसका लागि कसैलाई गाली नगर्ने, कसैलाई विरोध नगर्ने, सत्य के हो, कुन बाटो जाँदाखेरि ठाउँमा पुगिन्छ भन्ने उद्देश्यले देशलाई जागरण गर्न खोजेका छौँ हामीले. जस्तो म प्रवक्ता राजेन्द्रनाथसँगै जोडिन चाहेँ होइन. उहाँले यत्रो योजना भन्दाखेरि पनि तपाईँहरूको लोगोको दुरुपयोग भइरहेछ. प्रवक्ता भएर तपाईँलाई यसको बारेमा जानकारी छ या छैन?
होइन जानकारी छ छैन भन्दा पनि अब लोगो लाई कसरी कसले प्रयोग गर्ने एउटा संस्थाको एउटा तपाईको चाहिँ एउटा आधिकारिक संस्थाको लोगो कुनै व्यक्तिले अथवा कुनै संगठनले तपाईको चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्छ भने त्यो त तपाईको चाहिँ कानून बमोजिम चाहिँ उहाँलाई कारबाही पनि गरिनुपर्छ अर्को कुरा के छ भन्दा संगठन बन्नको लागि संगठन त्यसै बन्दैन संगठनमा धेरै तपाईको चाहिँ पसिना तपाईको चाहिँ सिञ्चित गरिएको हुन्छ विश्व हिन्दू महासंघको र तपाईको चाहिँ लोगो दुरुपयोग हुनु त्यो सबैको तपाईँको चाहिँ हामी हिन्दू धर्मावलम्बीको मात्र नभएको हाम्रो विश्व हिन्दू महासङ्घको त विशेष ध्यान आकर्षण भएको छ र यसमा तपाईँहरूले भनिरहँदाखेरि हामीले के चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि यो लोगो कसले दुरुपयोग गर्यो कहाँ कहाँ दुरुपयोग भए यी सबै तपाईँ चाहिँ छानबिन गरेर यसको लागि तपाईँ चाहिँ हामी कारवाहीको लागि अगाडि तपाईँले लोगो दुरुपयोग गरेको व्यक्तिलाई चिन्नुहुन्न अब यसो व्यक्ति भन्दा पनि कसले गर्यो भन्ने खालको कुरा हो होइन धेरैतिर लोगो दुरुपयोग भएको छ तपाईँहरूको संस्थासँग जोडिएको कुरा हो होइन तपाईँले संस्थालाई चाहिँ राम्रो बनाउनको लागि चुस्त दुरुस्त बनाउनको लागि यत्रो मेहनत गर्दै हुनुहुन्छ ऋषिकेश सरको साथमा भनेपछि तपाईँहरूको लोगो कसले दुरुपयोग गरे भन्ने विषयमा तपाईँ अनभिज्ञ जस्तो भन्नुभयो कि होइन अनभिज्ञ भन्दा पनि तपाईँको चाहिँ यहाँ हामीले धेरैतिर तपाईँको कुराकानी गऱ्यौँ यहाँ तपाईँ चाहिँ सागर थापाको नाम धेरैतिर आइरहेको छ होइन यो विषयमा चाहिँ मैले के भन्न चाहेँ भने तपाईँहरूले खुलेर सागर थापाको बारेमा जाने कुरा गर्न चाहनुभयो सागर थापा भन्ने एकजना युवा हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको नामबाट जाने उहाँ क्रियाशील हुनुहुन्छ होइन उहाँले जाने बजारमा के गर्नुभएको छ त्यो उहाँले जान्ने कुरा हो उहाँले भोग्ने कुरा हो त्यसँग हामीलाई सरोकार भएन उहाँको व्यक्तिगत कुरामा हामी जान चाहन्नौँ तर उहाँको सन्दर्भमा जुन लोगो दुरुपयोग गरिएको सन्दर्भमा कुरा के छ त भन्दाखेरि कुनै पनि संस्थाको मातृ संस्था हुन्छ या त आफैमा जाने पूर्ण संस्था हुनु पऱ्यो होइन उहाँलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति दुवै संस्थाले लिखित रूपमा उहाँ चाहिँ हाम्रो सङ्गठनसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ सार्वजनिक रूपले विज्ञप्ति निकालिसकेका कारणले अब व्यक्तिले चाहिँ गर्ने कामको चाहिँ जिम्मेवारी स्वयं उहाँले लिनुपर्ने हुन्छ त्यसँग चाहिँ हामीलाई सरोकार छैन कानुनले व्यवहारले ज जसँग उहाँले गर्नुभएको छ त्यो उहाँहरूको कुरा भयो तर उहाँको सन्दर्भमा संस्थागत रूपले चाहिँ उहाँ हामीसँग सम्बन्धित मान्छे होइन भनेर चाहिँ विज्ञप्ति निकालिसके जस्तो विश्व हिन्दू युवा सङ्घ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ होइन यसको भिन्नता चाहिँ के छ एउटै हो या फरक होइन यो अन्तर्राष्ट्रिय समिति भन्ने चाहिँ यहाँ हाम्रो सँग संस्थासँग छैन भनेर जस्तो अस्मिता भण्डारी हाम्रो अन्तर्राष्ट्रिय समितिको महासचिव हुनुहुन्छ उहाँकै हस्ताक्षरबाट उहाँहरूसँगैबाट जाने यो हाम्रोसँग सम्बन्धित छैन भनेर आउनु भएको छ भनेपछि त्यो संस्था छैन त विश्व हिन्दू युवा सङ्घको नाममा अहिले जाने सङ्गठन पनि मर्ज भइसकेको हुनाले हामी नै त्यसमा जाने क्रियाशील छौँ भन्ने चाहिँ म स्पष्ट भन्छु भनेपछि तपाईँहरूले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति छ तपाईँहरूले चाहिँ लोगो युज गरेर पाउनुहुन्छ होइन भातृ सङ्गठन भयो हेर्नुहोस् अब हामी जाने भातृ संस्था भए नाताले अब हाम्रो जाने हाम्रो त आफ्नो छुट्टै लोगो छ छुट्टै लोगो छ हामीले आफ्नो बनाएको छौँ होइन महासङ्घको लोगोलाई तोडमोडोड गरेर कसैले बनाएको छ भने त्यो महासङ्घले जाने भन्ने कुरा हो महासङ्घले जान्ने कुरा हो कारवाही गर्ने कुरामा उहाँले चाहिँ हामीसँग सम्बन्धित छैन भनिसकेपछि अब धेरै विषयमा यो विषयमा खोजिरहनु पनि आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन धर्मको नाममा जस गर्दै हिँड्नु भएको छ सागर थापाले होइन विश्व हिन्दू युवा सङ्घको नाममा उहाँलाई तपाईँहरू उजुरी परेछ या छैन होइन अब उहाँले के गर्नुभएको छ भन्ने कुरा पनि जानकारी छैन हेर्नुहोस् तपाईँहरूको तपाईँहरू जस्तै मिडियाबाट हामीले जाने त्यो भिडियोहरू हेरेर कसो कसको कहाँ कहाँ के समस्या परेर आएको भन्ने जाने हामीले भिडियोमा देखाए हो त्यो बाहेक हामीलाई जानकारी छैन होइन त व्यक्ति कुनै व्यक्तिले अथवा मैले नै कुनै गल्ती गरेँ भने जाने मेरो संस्थाको नामबाट मलाई छुट हुनसक्छ र छुट हुन सक्दैन नि त मैले गल्ती गरेँ भने त मलाई कारवाही हुन्छ नि त त्यस कारणले कुनै पनि व्यक्तिले कुन संस्था जुनसुकै संस्था भयो भने त मन्त्री पनि त जेल गएको जाने अवस्था छ प्रधानमन्त्रीहरूले कारवाही भोगेका अवस्थाहरू छन् भनेपछि अब आइजिपीहरू जाने जेल गएको अवस्था छ भने कुनै पनि व्यक्तिले गल्ती गर्छ भने त्यसलाई छुट हुने कुरा भएन कानुनअनुसार त्यो कारवाही हुने विषय हो सागर थापाले जसरी गलत काम गरेर हिँडिराख्नु भएको छ उहाँको विरुद्धमा तपाईँहरू अगाडि बढ्नुहुन्छ या बढ्नुहुन्न अब हेर्नुहोस् न अब जाने उहाँले जाने के गलत गरेर हिँड्नु भएको छ भन्ने सन्दर्भमा चाहिँ गलत गर्नेलाई कारवाही गर्ने निकाय हामी होइनौँ होइन जस्तो जाने म एउटा कुरा के कुरामा सहमति छैन भने जस्तो यहाँ सुन्नु न सहर बजारमा विभिन्न खालका अभियन्ताहरू छ आफै न्याय गर्ने टाइपले जुन किसिमले जाने उहाँहरू हिँड्नु भएको छ त्योसँग पनि हामी उहाँहरूलाई गाली गर्न पनि चाहन्नौँ र हामी त्योसँग सहमत छैनौँ किनभने राज्यमा कानुन सुव्यवस्था लागू गर्ने जाने यहाँ निकायहरू छ पुलिस छ प्रशासन छ अदालत छ भनेपछि त्यो उहाँहरूले हेर्ने विषय हो अनि ऋषिकेश सर जसरी विश्व हिन्दू युवा सङ्घ भन्ने बित्तिकै तपाईँहरूलाई भन्दा सागर थापालाई चिनिनुको कारण के हो त्यो अब
उहाँको योग्यता बढी भएर चिन्ने आउन सक्छ, हाम्रो योग्यता कम भएर हामी नचिन्ने आउँछ. तपाईहरु ओझेलमा हुनुहुन्छ अनि त्यसमा हामीलाई केही पनि पिरै छैन भन्नुभयो. भातृ संगठन तपाईहरु हुनुहुन्छ लिगल हजुर, भनेपछि तपाईहरु ओझेलमा पर्ने र सागर थापा चाहिँ फन्डमा आउने र आफूलाई चाहिँ सो गर्ने र त्यही अनुसारको अब भनौँ न अहिले चाहिँ इस्युहरू उठिरहेको छ र उहाँ कहाँ हुनुहुन्छ अहिले तपाईँलाई त्यो कुरा पनि थाहा होला. मलाई त्यो कुरा थाहा भएन उहाँ कहाँ हुनुहुन्छ उहाँले के गर्नुहुन्छ त्यो उहाँको कुरा भयो होइन. र म के भन्न चाहन्छु भने हामी जाने सस्तो लोकप्रियताको पछाडि नै छैनौँ. हामीले एक वर्षदेखि पूर्वीय दर्शनको निरन्तर जाने प्रवचन जन कार्यक्रम मृगस्थलीमा गरिरहेछौँ. यो देशका स्थापित प्रोफेसरहरू डक्टरहरू विद्वानहरू 250 बढी जाने हामीसँग 900 भिडियो क्रिएटिभ खबरमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन. हामीले काम गरिरहेका छौँ, हाम्रो स्पष्ट गन्तव्य छ, स्पष्ट मुद्दाहरू हामीसँग छ. देश परिवर्तन गर्ने, रोजगारी सिर्जना गर्ने, समृद्धि कसरी ल्याउन सकिन्छ देशमा, त्यसका लागि सबैलाई मिलाउनु. हामी त विश्व हिन्दू युवा सङ्घले कसैलाई गाली नै गर्दैनौँ, कसैलाई विरोध नै नगर्ने हाम्रो नीति छ. भनिसकेपछि हाम्रो लोकप्रियता हामीलाई कसैले चिन्छ कि चिन्दैन त्योसँग हामीलाई मतलब छैन. हामी रिजल्ट निकाल्ने किसिमले जाने सम्बोधित भयो, त्यस कारणले जाने हामी ओझेलमा छौँ भन्ने कुरामा हामीलाई चिन्तै छैन. अनि पशुपति क्षेत्रमा सागर थापाको भूमिका के छ सर? अब खै अब होइन, अब उहाँ एक्टिभ देखिनु होला, मैले त कहीँ देखाएको छैन होइन. अब विभिन्न समस्याहरू छन् त्यहाँ, विभिन्न जाने कामहरू छन् त्यहाँ, उठाउनुपर्ने मुद्दाहरू छन्. गुठीको गोरक्षनाथ भनेको यो देशको राष्ट्रदेव, 4,045 रोपनी जमिन चाहिँ गोरक्षनाथको गुठी थियो. त्यो गुठी त्यो जमिनबाट चाहिँ गोरखनाथ गो के अरे जाने गुठी संस्थान स्थापना भयो. 20 अरब रुपियाँ जाने गुठी संस्थानमा जाने थुप्रिएको छ, जसको जाने जग्गा हो त्यहाँ जाने पैसा पूजा गर्ने पैसा छैन. राम मन्दिर लगायतका विभिन्न ठाउँमा जाने समस्याहरू छन्, ती समस्याहरूको बिचमा उहाँहरूलाई हामीले कहीँ पनि देखाएको छैन. त्यस कारण के कुरामा सक्रिय हुनुहुन्छ त्यो अब जाने देख्नेले जाने जान्ने कुरा हो. तर जो धर्मको रक्षाको लागि जाने जुन मुद्दाहरू उठाउनु पर्ने हो त्यो मुद्दाहरूमा उहाँहरू कसैलाई हामीले देखाएको छैन. अब अर्को कुरा, जसरी सागर थापाजीले त्यहाँ चाहिँ गौचरणमा गाईहरूलाई त्यो हुन्छ नि त्यो अब घाँसहरू टाइपको अथवा चाहिँ के अरे तरकारीको त्यो डाँठहरू लगाएर दिने भन्ने कुरा चाहिँ आइरहेको सुन्नमा आएको थियो. भनेपछि उहाँ गौचरणमा गाईहरूलाई टेक केयर गर्नेमा पनि हुनुहुन्छ उहाँ? त्यो हुनु होला, म हामीलाई जानकारी भएन होइन. अब जस्तो जाने हामीले कहाँ कहाँ के काम गरेर आउँछौँ भन्ने कुरा अरूलाई जानकारी नहुनसक्छ होइन. उहाँले कहाँ कहाँ के गरिरहनु भएको छ भन्ने कुरा हामीलाई, तपाईँहरू त पशुपति क्षेत्रमै कार्यरत हुनुभयो र विश्व हिन्दू सम्बन्ध हुनुभएको कारणले यो कुराहरू तपाईँलाई चाहिँ जानकारी छैन सर, कसले के गरिरहेको छ? अब हेर्नुहोस्, अब यो जाने हिन्दूको नाममा यो देशमा यति धेरै जाने संस्थाहरू क्रियाशील छन् कि यो हरेक जाने पसल दोकान थापा जस्तो छ. त्यस कारणले कसले के गरिरहेको छ सबैको जानकारी पनि हुँदैन होइन. विकृति छ, गल्ती गरिरहेको छ भने जसले गरिरहेको छ त्यसलाई कारवाही गर्नु. कुरा कस्तो भने यो धर्मसँग जोडिन गयो हजुर. भनेपछि त्यस्तोलाई चाहिँ अब तपाईँहरू कहिलेसम्म हेरेर बसिराख्नु होइन. सुन्नुहोस् न, मैले फेरि पनि तपाईँलाई निवेदन के गर्न चाहन्छु भने हामी कारवाही गर्ने निकाय होइन. त्यसका लागि जाने राज्य छ, पुलिस छ, प्रशासन छ, अदालत छ होइन. अनि गलत भएको खोइ देख्यो भने हामी त्यसको विरोध गर्छौँ, सम्बन्धित निकायलाई सहयोग गर्ने कुरामा जाने हामी लाग्छौँ होइन. अब त्यसमा जाने सम्बन्धित लोगो दुरुपयोग भएको कार्यक्रममा महासङ्घको दुइटै संस्थाले, अन्तर्राष्ट्रिय समिति र राष्ट्रिय समितिले हाम्रो मान्छे होइन भनिसकेपछि अब धर्म त सबैको सबैले क्रियाशील हुन पाउँछ, त हुन पाउँदैनस् भनेर हामीले कसैलाई भन्न सक्ने कुरा पनि भएन होइन. जसले जे काम गर्छ त्यसको कर्मको फल उसले भोग्ने हो. त्यस कारणले हामी यस यो विषयमा योभन्दा बढी भन्न आवश्यक छ. तपाईँहरूको संस्थामा हाम्रो संस्थामा त सम्बन्धितै छैन भनेर जाने. अब सागर थापा भन्ने मान्छे नै चिन्दैनौँ हामी भनिसके पछाडि. अब सागर थापाले के गर्छ भने, म केन्द्रीय प्रवक्ता भएको धेरै लामो समय भएको छैन, तर म हिन्दू युवा सङ्घको संस्थापन कालदेखि नै छु, युवा सङ्घको है स्थापना कालदेखि नै छु. धेरैजना व्यक्तित्वहरू भेटियौँ हामीले. अघि अध्यक्षज्यूले भने यस्तो लगभग हामीले 200 मासतिर तपाईँको यो देशका प्राध्यापक डाक्टर अस्ति मात्र एकजना हाम्रा चाहिँ प्राणा पनि बित्नु भयो, आयुर्वेदका विज्ञ होइन, ऋषिराम डाक्टर ऋषिराम ऋषिराम कोइराला बित्नु भयो. भने पछाडि अब यो बिचमा हामीले विश्व हिन्दू महासङ्घको दुइटै संस्थालाई मर्ज गराइकन अब हामी छुट्नु हुँदैन, फुट्नु हुँदैन, एक हुनुपर्छ भनेर हामीले काम गरिसकेपछि यसमा सागर थापाले के गर्छ? सागर थापा जस्तो अस्ति तपाईँको अर्को एउटा थापा बिष्ट आउला, अर्को एउटा काजी आउला. धर्मको नाममा तपाईँको चाहिँ लोगो चाहिँ दुरुपयोग गर्दै तपाईँको चाहिँ आफूलाई गरिखाने भाँडा बनाउँछन् भने यसमा तपाईँको विश्व हिन्दू महासङ्घले केही पनि गर्न सक्दैन. तर विश्व हिन्दू महासङ्घले के चाहिँ गर्न सक्छ त भन्दाखेरि, पर्यायको खण्डमा तपाईँको चाहिँ कानुनको कठघारामा चाहिँ पुर्याइदिनु पनि सक्छ. तर के छ भन्दा हामीले भेटेको छैनौँ नि त, नभेटिकन तपाईँको चाहिँ उहाँ हाम्रो अगाडि, मैले त वास्तवमा हुँदैन सागर थापा भन्ने मान्छे नै चिन्दिनँ हेर्नुहोस् होइन. नचिनेको मान्छे मैले खोज्दै किन जाने? अब खोज्दै जाने पनि एउटा कारण हुन्थ्यो यदि हामीसँग चाहिँ तपाईँले जोइन्टली जोडिएर कुनै कुरा गरेको थियो भने. त्यो कारणले गर्दाखेरि हाम्रो धारणा के हो भने,
लोगो परिवर्तन गरेर अथवा लोगो दुरुपयोग गरेर अथवा तपाईको चाहिँ हुन्छ नि धर्मको नाममा अब गरिखानी अथवा बाँचीखानी गर्छन् भने त भोलि बिहान तपाईको त्यसको भाग भोग्दै उहाँहरूले नै भोग्ने कुरा हो नि त। अनि सर हजुरहरूले अहिले चाहिँ गाँजा र गाईको विषयलाई चाहिँ मूल एजेन्डा बनाएर अगाडि बढिराख्नु भएको छ होइन। अहिले पशु क्षेत्रमा जुन चाहिँ गाईहरू छ नि त्यहाँ गौचरण भनिन्छ त्यसलाई चाहिँ तपाईँहरूले टेक केयर गर्नु भएको छ कि अथवा अहिले अरूले नै टेक गरिरहेको होइन त्यो सम्बन्धित निकायले जस्तो गोरक्षनाथमा माथि मृगस्थलीमा गाईहरू छन् त्यहाँ चाहिँ उहाँहरूले नै गर्नुहुन्छ होइन हामीले गरेका छैन त्यसमा तर त्यहाँ यो गाई भन्नाले पनि यसमा चाहिँ हामीले स्पष्ट जनतालाई र जन देशलाई पार्नुपर्ने कुरा के छ त भन्दाखेरि गाई भनेको होलिस्टिक जर्सी गाईलाई गाई भनिँदैन होइन त्यसलाई चाहिँ जनावर भन्न सकिन्छ। गाई भनेको जो स्थानीय चाहिँ गाईहरू थिए स्थानीय जातका जसको जुरो हुन्थ्यो त्यो जुरोले के गर्दो रहेछ त भन्दाखेरि सूर्यबाट आउने विकिरणलाई आफूसँग सोच्ने र त्यसलाई आवश्यकता अनुसार चाहिँ त्यो सप्लाई गर्ने चाहिँ काम गर्दो रहेछ। त्यस कारणले गर्दा त्यो गाईलाई संरक्षण गर्ने कुरामा राष्ट्रले नै अभियान चलाउनुपर्छ किनभने यो देशको नाम खास चाहिँ गोरक्ष राष्ट्र हो गोरक्ष साम्राज्य पनि भनिन्छ गोरक्ष भनेकै गाई रक्षा हो त्यस कारणले यो देशको पहिलो कर्तव्य त्यो हो त्यो कर्तव्यलाई हामीले समाउन सक्दाखेरि हामी समृद्धिको बाटोमा जान सक्छौँ। यसका लागि हामीले विभिन्न ठाउँमा भने भन्छौँ हामीले जाने कोसिस पनि गरिरहेको छौँ हामी नेपाली सेनालाई अनुरोध गर्न चाहन्छौँ कि नेपाली सेनाको स्थापना गोरक्षनाथको आशीर्वादबाट भएको कुरा सबैलाई जानकारी छ र गोरक्षनाथको पहिलो अवतारको चाहिँ पहिलो सन्देश गौरक्षा हो यो दुईटै कुरा एक ठाउँमा जोडिएको कारणले देशव्यापी रूपमा निकुञ्जहरूको सुरक्षा सेनाले नै गरिरहेको कारणले ठुल्ठुला गौशालाहरू निकुञ्जहरूमा स्थापना गरेर आर्मी यसमा चाहिँ सहभागी भएर यसबाट उत्पादन गरेर रोजगारी सिर्जना गर्ने र राज्यको उत्पादन बढाउने औषधिको चाहिँ उत्पादनलाई चाहिँ गरेर संसारभरि यसलाई चाहिँ वितरण गर्ने काममा पनि गर्न सकिन्छ। त्यस कारणले नेपाली सेनाले यसमा चासो राख्नुपर्छ। नयाँ प्रधान सेनापतिजी आउनुभएको छ उहाँलाई चाहिँ हामी चाहिँ बधाई तथा शुभकामना पनि हामी यहाँबाट भन्न चाहन्छौँ नेपाली सेनाले यसमा चासो राखोस् भन्ने हाम्रो अनुरोध छ। अब भनेपछि तपाईँहरूको अर्गनाइजेसन जसरी चाहिँ कालो धब्बा लगाउने प्रयास भइरहेको छ अथवा किनभने जस्तै पत्रकारहरूलाई मात्रै कुनै कुरा थाहा होला न त आम जनतालाई त थाहा हुँदैन हेर्नुहोस् तपाईँहरूले भनेर मात्रै थाहा हुने हो यसरी तपाईँहरूले बोलिराख्नु पर्ने हो तपाईँहरूको अर्गनाइजेसन यो हो थाहा सागर थापाको यो भनेर तपाईँहरूले चाहिँ बताइराख्नु अवस्था पनि हो होइन किन भन्दाखेरि नत्र भने चाहिँ धर्मको नाममा अथवा अर्गनाइजेसनको नाममा लोगोको चाहिँ दुरुपयोग गरेर चाहिँ यसरी सबैले होइन गर्नु थाल्यो भने त एउटा अर्गनाइजेसनको नि एउटा बेजत हुनु पऱ्यो एउटा धर्मसँग जोडिएको भएको कारणले धर्म पनि त्यहाँ चाहिँ एउटा डिजास्टर हुने भयो भने चाहिँ अब यसलाई रोक्नलाई तपाईँले के पहल गर्नुहुन्छ अन्तमा? अब अन्तमा कुरा के हो भने अब अघि आदर्शजीले पनि भनिसक्नु भयो सकेसम्म कसैको विरोध नगरौँ कसैको उतारी नगरौँ आफ्नो सत्कर्म गरौँ भन्ने लक्ष्यमा हौँ हामी। गाई र गाँजाको कुरा गरिराखेका छौँ गाईको कुरा उहाँले भन्नुभयो गाँजाको कुरा पनि हामीले गरिरहेका छौँ गाँजा लिगल गरौँ त्यस पछाडि गाँजा भोलिदेखि चाहिँ बच्चा बच्चालाई खुवाउँदै सुरु गरौँ होइन त्यस पछाडि चाहिँ गाँजा अब उसै पनि गाँजा यहाँ तपाईँको चाहिँ विदेशबाट चाहिँ नेपालमा चाहिँ करोडौँको गाँजा आइराखेको छ अब यहाँ तपाईँको चाहिँ गाँजाको चाहिँ तपाईँको चाहिँ एउटा खेती गरौँ अनि बच्चा बच्चालाई खुवाउँ भन्ने हाम्रो कुरा होइन नि त। गाँजा औषधिमा प्रयोग हुन्छ यो अध्यक्षले भनिसक्नु भयो यदि औषधिमा प्रयोग हुन्छ यो तपाईँको चाहिँ एउटा अचुक बाँड हो राममाण हो होइन यो सञ्जीवनी बुटी जत्तिकै हो भनेदेखि गाँजालाई लिगल गराउँदाखेरि राज्यलाई घाटा के होइन विदेशबाट तपाईँको चाहिँ महँगा महँगा तपाईँको चाहिँ लाखौँ रुपियाँ पर्ने एउटा सिरिज तपाईँको चाहिँ नेपालमा प्रयोग गर्न लिएर हुन सकिने तर तपाईँको चाहिँ गाँजालाई चाहिँ तपाईँको चाहिँ हामीले यदि प्रशोधन गरेर गाँजाबाट औषधि बन्छ भने बनाउन नहुने कारण के दुईवटा कुरा हो। दोस्रो कुरो तपाईँले यहाँ सागर थापाको कुराकानी गरिरहनु भयो अघि नै हामीले भनिसक्यौँ महासङ्घले पनि तपाईँको चाहिँ यो सागर थापा हामीसँग रिलेटेड छैन भनेर भनेर विज्ञप्ति निकालिसके पछाडि यदि सागर थापाले चाहिँ लोगो दुरुपयोग गर्दै अथवा धर्मका नाममा ठगी गर्दै अथवा तपाईँको चाहिँ म चाहिँ विश्व हिन्दू युवा सङ्घको हुँ होइन अथवा विश्व हिन्दू युवा सङ्घ मेरो हो अथवा चाहिँ विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पैसा ले अथवा विश्व हिन्दू युवा सङ्घको नाममा मलाई पाल त्यस्ता खालको कुनै पनि गरेको छ भने होइन त्यसमा तपाईँहरूले अथवा कसैले पनि हामीलाई जानकारी गराएर यदि एभिडेन्स दिन्छ भने हामी सागर थापालाई कारवाहीलाई अगाडि बढाइदिन सक्छौँ। किन सक्छौँ त भन्दाखेरि विश्व हिन्दू युवा सङ्घले आजसम्म संस्था चलाउनुको लागि अथवा संस्थालाई समृद्ध बनाउनुको लागि भने कसैसँग दुई रुपियाँ पैसा लिएको आजसम्म रेकर्ड छैन होइन किन भन्दा विश्व हिन्दू युवा सङ्घमा हामी जस्ता अभियन्ताहरूले जागिर खाएर थोरै थोरै पैसा जम्मा गरेर आज हामीले कार्यक्रम गरिरहेका छौँ वसन्तको हामी माथि चाहिँ मृगस्थलीमा कार्यक्रम गरिरहेको अवस्था छ। त्यो कारणले गर्दा कोही व्यक्ति आउँछ अनि धर्मको नाममा तपाईँ चाहिँ पैसा ठग्दै खाँदै गर्छ भने यसमा तपाईँ चाहिँ विश्व हिन्दू युवा सङ्घले चुप लाएर बस्ने अवस्था चाहिँ हुँदैन। तपाईँले गरेको प्रश्नको उत्तर यही नै हो र तपाईँको चाहिँ सागर थापा मात्रै होइन सागर थापा जस्तै अरू पनि कोही छन् जसले धर्मको नाममा तपाईँको चाहिँ हुन्छ नि म तपाईँको चाहिँ यो गर्छु त्यो गर्छु भनेर यदि कसैले पैसाहरू प्रयोग गरेको लिइरहेको त्यस्तो छ भनेदेखि चाहिँ उनीहरूलाई कानुनी कारवाही हुनुपर्छ र विश्व हिन्दू युवा सङ्घले त्यसमा तपाईँ चाहिँ पहल कदमी गर्नेछ र त्यस्तै पर्यायो भने तपाईँ कानुनी रूपमा पनि हामी बाटो खोज्न तयार हुनेछ। हुन्छ हजुर दुवैजनाको महत्त्वपूर्ण समय दिनुभयो होइन यदि छुटपुट तपाईँहरूलाई केही भन्न बाँकी छ भने भन्न सक्नुहुन्छ जतिजना दर्शकले हेरिराख्नु भएको छ।
धन्यवाद तपाईहरु सबैलाई धन्यवाद म विशेष गरेर के अपील गर्न चाहन्छु त भन्दाखेरि नेपालमा हिन्दुत्वको ऐतिहासिक जागरण भएको छ यो देशको परिचय हिन्दुत्व हिन्दुत्व भनेकोलाई विदेशीले के बनाइदिएको छ त भन्दाखेरि यो बाहुन क्षेत्रीको भन्ने बनाइदिएको छ यो कुरा गलत हो हिन्दुत्व भनेकै के हो त भन्दाखेरि संसारको टाउको भनेर कैलाश पर्वतलाई मानिन्छ कैलाश पर्वतको पूर्वबाट बग्ने ब्रह्मपुत्र नदी पश्चिमबाट बग्ने चाहिँ सिन्धु नदी यो बीचमा जाने जुन सभ्यता र ज्ञानको विकास भयो यसलाई चाहिँ हिन्दुत्व भनिन्छ यहाँभित्र मुस्लिम पनि थिए क्रिस्चियन पनि छन् भने ती सबै यसमा पर्छन् यो देशको ताकत त्यो हो भन्ने कुरा संसारलाई थाहा छ तर त्यो जसले बुझेका थिए उनीहरूको डिजाइनमा त्यो सभ्यतालाई त्यो ज्ञानलाई त्यो जाने एउटा ताकतलाई ढाल्ने यहाँ प्रयत्न भयो झन्डालाई जाने ढाल्ने प्रयत्न भइरहेछ किनकि यो झन्डा भनेकै संसारकै झन्डा बन्न सक्ने देवकालदेखि चलेर आएको झन्डै त्यही हो त्यस कारणले उनीहरूले यसको महत्त्व बुझाएछ ढाल्न खोजिरहेछ चन्द्र सूर्य छ होइन त्यस कारण हामी चाहिँ के भन्न चाहन्छौँ आम नेपाली दाजुभाइ नेपालका सम्पूर्ण राजनीतिक दलहरू र युवाहरू र आम बुद्धिजीवीहरूलाई के भन्न चाहन्छौँ भने कुनै पनि राष्ट्रको परिचय हुन्छ जब यहाँ के भनिरहेछन् त भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्र भनिरहेछन् राष्ट्रको धर्म हुँदैन भनिरहेछ अनि त्यत्रो जाने मुस्लिम राष्ट्रहरू किन छन् इसाई राष्ट्रहरू संसारमा यति धेरै किन छन् संसारमा एउटा मात्र हिन्दू राष्ट्र के कारणले हुन नहुने होइन यो हिन्दुत्वभित्र त कुरा के छ त भन्दाखेरि संसारलाई नै एउटा परिवार मान्ने कुरा छ भने त यसबाट टाढा कोही पनि छैन यो कसैको होइन भन्ने नै भएन सबैको साझा हो त्यस कारण योभित्र नेपालको ठुलो अर्थतन्त्र लुकेको छ यो अर्थतन्त्र मात्रै नभएर संसारलाई नै शान्ति स्थापना गर्ने यो देशको दायित्व रहेछ त्यो कुरा पनि योभित्र लुकेको छ र संसारले नेपाललाई रेस्पेक्ट गर्ने कुरा केहीमा छ भने यसमा मात्रै छ के अङ्ग्रेजीको पछाडि लगाएर विज्ञानको पछाडि लगाएर संसारले हामीलाई चाहिँ रेस्पेक्ट गर्ने ठाउँमा संसारले सबभन्दा पुज्ने ठाउँमा हामी पुग्न सक्छौँ तर जाने अमेरिका जो जाने संसारको विज्ञानको बेताज बादशाह हो उसले त शान्ति स्वस्ति वाचन गराइरहेछ भने त ताकत केमा रहेछ त्यो हाम्रो जो ताकत हो त्यसलाई चाहिँ निखार्नुपर्छ त्यसलाई चाहिँ नयाँ पुस्तालाई चाहिँ चिनाउनुपर्छ जस्तो हाम्रो बहादुरी के हो भन्ने कुरा त नालापानीको युद्ध मक्सव्यापी रूपमा भएका जुन युद्धहरू थिए हिजो संसारको जाने जो साम्राज्य छ त्यसलाई पराजय गरेको इतिहास थियो त्यो गरिमालाई कायम गर्ने गरेर नयाँ पुस्तालाई हामीले चाहिँ स्कुलिङ गरेर जानुपर्छ भन्ने चाहिँ म यो भन्न चाहन्छु यसैका लागि अनुरोध गर्न चाहन्छु धन्यवाद